त्यसपछि मान्य श्री यश्वरा कुमारी लामा सम्माननीय सभामुख मध्ये यो आदिवासी जनजाति आयोगमाथिको छलफल गरिरहँदाखेरि स्वाभाविक रूपमा हामी यो आदिवासी जनजाति आयोगको यो पृष्ठभूमिसम्म आइपुग्दाखेरि सायदै आजभन्दा करिब पैँसठी वर्ष अगाडिदेखिको यो उपजको रूपमा मैले यसलाई लिएको छु आदिवासी जनजातिहरूले उठाएको समथिङ आजभन्दा पैँसठी वर्ष अगाडिको आन्दोलनको उपजको रूपमा यो पृष्ठभूमिमा हामी छलफल गरिरहेका छौँ यसरी हेर्दाखेरि स्वाभाविक रूपमा अहिले यसको आ भुधागत रूपमा छलफल गर्दाखेरि मैले यहाँहरूको भावनालाई योभन्दा अगाडिका माननीय जीवहरूले भएको भावनालाई पनि समेटेर मैले यहाँ आफ्ना विचार राख्नु पर्दाखेरि स्वाभाविक रूपमा आदिवासी जनजातिहरू केका लागि ती आन्दोलन भए र अहिले केका लागि यो आयोग माथि हामी छलफल गरिरहेका छौँ यसरी हेर्दाखेरि स्वाभाविक रूपमा यी सबै यो आदिवासी जनजाति आयोग मात्रै होइन योभन्दा उपाल्लो हरपमा हामीले छलफल गरिएका राष्ट्रिय दलित आयोग त्यो सँगसँगै समावेशी आयोग लगायतका आयोगहरू पनि पहिचानकै निम्ति हो त्यसो भएर पहिचानको निम्ति यो आयोगले काम गर्नुपर्दछ आदिवासी जनजातिहरूको पहिचानको निम्ति यो आयोगले काम गर्नुपर्दछ निष्पक्षताका साथमा यसले काम गर्नुपर्दछ यसको एउटा मुख्य अविष्टता भनेको त्यही हो मैले बुझेको त्यही हुनुपर्दछ र त्यही गर्नुपर्दछ त्यसरी गर्दा स्वाभाविक रूपमा यो आयोगमाथि मैले छलफल गर्दाखेरि आदिवासी जनजाति आयोगमाथि को आङ्किक पोइन्टमाथि छलफल गर्दै जाँदाखेरि यहाँ थप्नुपर्ने कुरा केही माननीय पूर्ववक्त राख्नु भएको जस्तै गरिकन दुई चारवटा मैले सुझावको रूपमा माननीय मन्त्रीज्यूको समक्ष राख्नु पर्दछ आदिवासी जनजाति आयोगको लक्ष्यको बारेमा मैले भनिसकेँ आदिवासी जनजाति आयोग यस आयोगलाई राष्ट्रिय आयोगको मान्यता प्राप्त भएको छैन त्यहाँ कञ्चुसै गरिएको छ त्यसलाई थपेर लैजानु पर्दछ त्यस्तै गरेर आयोगको मान्यता दिनुपर्ने हुन्छ आयोग अध्यक्षको पैँसठी वर्ष उमेर हत्तो किएको छ त्यसलाई हटाइनु पर्दछ आयोगले जनजातिहरूको पहिचानको बारेमा बोल्नु पर्दछ यो आयोग कतिवटा जनजातिहरूको आयोग हो थारूहरू जनजाति हो कि होइनन् अरू बाँकी जनजातिहरू यसमा समेटिन्छन् समेटिन्छ जस्ता विवादस्पद विषयहरू छन् यसलाई पनि मन्त्रीजीको समक्ष मैले यसलाई समेटेर लैजानुको निम्ति निवेदन गर्न चाहन्छु यस आयोग र अरू आयोगको बिचको अन्तर सम्बन्धको बारेमा यसले कस्तो हैसियत राख्दछ जस्ता अन्तर सम्बन्धित हुनुपर्दछ भन्ने सुझाव राख्न च चाहन्छु त्यस्तै गरेर महिलाहरू आदिवासी जनजाति समुदायका महिलाहरूको तेत्तिस पनि यसले बोलेर जानुपर्छ भन्ने कुरा राख्दै आफ्नो उनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद